सिमला तालबाट त्रिशुली नदीमा टिप्पर खस्दा चालक घाइते भएका छन्। नारायणगढबाट मुगलिनतर्फ जाँदै गरेको बागमती प्रदेश 3001/0140 नम्बरको सिमेन्ट बोकेको टिप्पर अनियन्त्रित भई त्रिशुलीमा खसेको हो। मकवानपुरको हेटौडा उपमहानगरपालिका 19 वर्ष माडीका 32 वर्षीय चालक प्रदीप थिङ घाइते भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। उनको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। टिप्पर नदीबाट निकाल्न सकिएको छैन।